तपाईले जे होस् ब्रिटिश गोर्खा एक्स आर्मीमा पनि आफ्नो पहिचान बनाउनु हो र संगीत यात्राकोमा पनि आफ्नो पहिचान बनाउनु हो एउटा इतिहास कोर्नु भयो त्यसमा तपाई सफल हुनु भएको छ दाजु त्यसो भए त सफल आफूलाई सफल नलागे पनि उहाँले मलाई सफल छ भनेर विचारमा हुन्छ भने देखिलाई म त्यसमा सफल हुनुहुन्छ दाजु म अब एकदमै प्रश्नको हाम्रो जुन एउटा अहिलेको जुन कुराकानीको अन्तिम एउटा प्रश्न सोधौँ लाग्यो दाजु भन्नुहोस् दाजु तपाईँको बुझाइमा यो जीवन चाहिँ के हो जस्तो लाग्छ जीवन कतिवटा पुरानो गीतमा मैले सुने चाहिँ यो जीवन हाम्रो सङ्गलो पानी हो भन्छन् कसैले फेरि सुन्छु कसैको गानामा जीवनको हरेक मोडमा पनि भन्छन् गर्दाखेरि तपाईँको प्रश्नको उत्तर चाहिँ मेरो बाबाले पहिला भने चाहिँ अहिले मात्र याद भयो कि पाँचवटा औँला सराबरी कहिले पनि हुँदैन तर यही पाँचवटा औँलालाई यसरी जोडेर ल्याउँदाखेरि सबै मिल्न जान्छ भनेर भन्दाखेरि मेरो विचारमा जीवनमा विघ्न बाधा सबैको हुन्छ माया प्रीति मात्र नभएर दुःख विघ्न बाधा भए तापनि आफूले आफूलाई आफ्नो जीवनलाई सुधार्नु आफ्नै हातमा रहेछ त्यस कारणले गर्दाखेरि आज छौँ भोलि के होला कसैलाई थाहा हुँदैन लेखला भावी मेटला को भन्ने चाहिँ आई थिङ्क आई गो विथ द फिलोसफी भनेपछि एउटा जीवन चाहिँ सुख दुःखको सङ्गम अनि जीवन चाहिँ एउटा सङ्घर्ष मिलन बिछोडको सङ्गम मान्नुभयो नि दाजु पक्का अनि धन्यवाद दाजु आज निकै अब लामो समयसम्म तपाईँले आफ्नो समय खर्चिदिनुभयो ब्राक्नेल नेपाली समाज युकेलाई त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद आउने दिनहरूमा पनि यस्तै यस्तै हाम्रो भेटघाट हुँदै जानेछ र आजको यो हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको म पुनः तपाईँलाई धन्यवाद दिँदै म तारा राई पनि बिदा चाहन्छु धन्यवाद दाजु धन्यवाद थ्याङ्क यू भेरी मच नमस्ते धन्यवाद दाजु अघि हजुरले जुन 16-17 जुन गीतहरू आफ्नै सङ्गीत स्वरमा तयार पार्दैछु भनेर भन्नुभएको छ र त्यो पाक्ने क्रम छ भन्नुभएको छ त्यसमा चाहिँ पाक्ने क्रममा छोटो जुन 2 हरफ भए पनि जस्तो पाक्दाखेरि तरकारी चाखिन्छ त्यस्तै त्यो 2 हरफ भए पनि यहाँ गाइदिनु सक्नुहुन्छ कि म पकाउँदैछु पाकिसकेको छैन नजर मुस्कान चाहिँ छोडी जाऊन माया प्रीति गर्छु भन्ने सदाभरि हाँसु भन्ने आशा मेरो थोडी नजाउन माया सुस्तरी भागे नजाउन मुसु हाँसी देउन भन्दै गाउने धेरै छन् मुसु मुसु हाँसी देउन भन्दै गाउने धेरै छन् गजलले आँखै छोपी देउन भन्ने धेरै छन् तिमी हिँड्ने बाटो सधैँ
भरकी बस्दा मुठु यसै आउँछौ कि तिमी भनेर राम्रो छ नि है।